फाइनली भर्खरै मात्र करिब 10 लाख लगानीकर्ताहरूले सेयर हाट पार्न सफल भएको सोनापुर मिनरल्स एन्ड ऑयल कम्पनी लिमिटेडको सेयर लगानीकर्ताहरूको डिमेट अकाउन्टमा ट्रान्सफर भइसकेको छ भने अब यो कम्पनीको सेयर केही दिन भित्रमा नै नेप्सेमा लिस्टिङ भई कारोबारमा आउनेछ। यस्तै अब फेरि पनि अर्को नयाँ कम्पनीले करिब 1 अर्ब 16 करोड रुपियाँ बराबरको निकै धेरै संख्यामा आइपिओ निष्कासन गर्न लागेको छ भने दोस्रो बजारमा सेयर किनबेच गर्ने लगानीकर्ताहरूको लागि पनि निकै खुसीको खबर आएको छ किनभने हामीले पहिलेदेखि नै सेयर किनबेच गर्दा तिर्नु पर्ने ब्रोकर कमिसन अब घट्ने भएको छ। यसर्थ यो भिडियोमा रहेर हामीले ब्रोकर कमिसन कति प्रतिशतले घटेको छ, अब यसले हामीलाई कति फाइदा पुर्याउँछ, यसको बारेमा जानकारी दिनेछौँ। साथै करिब 1 अर्ब 16 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको नयाँ कम्पनी कुन हो, यो कम्पनीले कहिले आइपिओ निष्कासन गर्ला त, यस्तै सोनापुर मिनरल्स एन्ड ऑयल कम्पनी लिमिटेडको सेयर अब नेप्सेमा कहिलेसम्म लिस्टिङ होला र कारोबारमा आउला, साथै यो कम्पनीले पहिलो कारोबारको लागि ओपनिङ रेन्ज र ओपनिङ प्राइस कति पाउला र हामीले 10 कित्ता सेयर हाट पार्न सफल भएको खण्डमा यो कम्पनीमा कति रुपियाँसम्म नाफा कमाउने चान्स रहेको छ, यो कम्पनीको सेयरलाई हामीले सप्तमै हाई प्राइस गएको बेलामा सेल गरी प्रफिट बुक गर्ने कि लङ टर्मसम्म होल्डिङ गर्ने, त यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। त्यसकारण तपाईँहरूले यी तिनवटा अपडेटको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगर लागौ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ करिब 1 अर्बभन्दा बढीको आइपिओ निष्कासन गर्न लागेको नयाँ कम्पनी शिवम होल्डिङ्स कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। शिवम होल्डिङ्स कम्पनी लिमिटेडले प्रिमियम मूल्यमा आइपिओ जारी गर्ने मुख्य प्रस्ताव सहित आगामी कार्तिक 22 गते वार्षिक साधारण सभा बोलाएको छ। यस कम्पनीको सञ्चालक समितिको बैठकले कम्पनीको कार्यालय अनाम नगर काठमाडौँमा बिहान 11 बजे सभा गर्ने निर्णय गरेको छ भने उक्त साधारण सभाले यस कम्पनीको जारी पुँजी करिब 5 अर्ब 80 करोड रुपियाँको 20% हुनाउने 1 अर्ब 16 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न प्रस्ताव गर्नेछ, जस अनुसार यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले केही प्रतिशत प्रिमियम थप गरी करिब 1 करोड 16 लाख कित्ता आइपिओ निष्कासनमा ल्याउनेछ। यो कम्पनीले आइपिओ निष्कासन गर्ने सम्पूर्ण प्रक्रियाहरू अन्तिम चरणमा पुगिसकेको छ भने अब यो कम्पनीको वार्षिक साधारण सभाले पारित गरे पश्चात यो कम्पनीले प्रिमियम मूल्य निर्धारण गर्नेछ र आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै नेपाल धितपत्र बोर्डमा निवेदन पेश गर्नेछ। यसरी प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेको शिवम होल्डिङ्स कम्पनी लिमिटेडले अहिलेसम्म कति रुपियाँ प्रिमियम थप गर्छ भन्ने कन्फर्म हुने भएको छैन, तर यो कम्पनीले प्रिमियम मूल्य थप गरेरै आइपिओ निष्कासनमा ल्याउनेछ। यसरी आइपिओ निष्कासन गर्यो भने यो कम्पनीले निष्कासन गर्ने सेयरमा करिब 11,60,000 भाग्यमानी लगानीकर्ताहरूले 10 कित्ताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीमा हाल कायम सेयर धनीहरूको लागि कम्पनीले 2,79,80 मुनाफाबाट करिब 17.44% नगद लाभांश वितरण गर्न लागेको छ। यसरी राम्रै संख्यामा आइपिओ निष्कासन गर्न लागेको शिवम होल्डिङ्स कम्पनी लिमिटेडको आइपिओको पर्खाइमा तपाईँहरू हुनुहुन्छ या हुनुहुँदैन कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। अब कुरा गरौँ ब्रोकर कमिसन घट्ने बारेमा सम्पूर्ण जानकारी। नेपाल धितपत्र बोर्डले ब्रोकर कमिसन घटाउनको लागि भर्खरै मात्र निर्णय गरेको छ। बुधबार बसेको बोर्ड सञ्चालक समितिको बैठकले ब्रोकर कमिसन 10% घटाउने निर्णय गरेको छ भने बोर्डको यो निर्णय अर्थ मन्त्रालयको स्वीकृतिपछि कार्यान्वयन बोर्डले जनाएको छ। धितपत्र बोर्डका कार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठको संयोजकत्वमा बनेको अध्ययन समितिले ब्रोकर कमिसन 10% घटाउने प्रस्ताव गरेको थियो। सोही समितिको प्रस्ताव अनुसार बोर्डको सञ्चालक समितिले निर्णय गरेर स्वीकृतिको लागि अर्थ मन्त्रालयमा पठाउने भएको छ। यसरी संशोधित नयाँ कमिसन अनुसार हाल सेयर कारोबारमा रहेको अधिकतम विन्डो 0.40% कमिसनलाई 10% घटाएर 0.36% जारिनेछ भने 0.27% रहेको तल्लो सीमालाई 10% घटाएर 0.23% कायम गर्ने निर्णय भएको धितपत्र बोर्डको स्रोतले जनाएको छ। यसरी केही प्रतिशत मात्रै भए पनि ब्रोकर कमिसन घट्यो भने दैनिक कारोबार गर्ने लगानीकर्ताहरूलाई थोरै नाफाको राहत हुनेछ। यस्तै बोर्डले पनि ब्रोकर मार्फत आफूले पाउने शुल्कमा 10% घटाउने भएको छ। हाल बोर्डले ब्रोकरले दिएको सेवा शुल्कमा 0.6% नियमन शुल्क बाबत ब्रोकर कम्पनीबाट प्राप्त गर्दै आएको छ भने अब उक्त कमिसनलाई घटाएर 0.54% मात्र लिने बोर्डले निर्णय गरेको छ। यसरी ब्रोकर कमिसन 10% र बोर्डले लगानीकर्ताबाट प्राप्त गर्ने शुल्क पनि 7% घटाउने निर्णय भएको छ। यसअघि बोर्डले 2077 पुस 10 गते ब्रोकर कमिसन घटाएर माथिल्लो सीमा 0.40% र तल्लो सीमा 0.27% कायम गरेको थियो भने अहिले यसलाई पनि घटाएर झन तल झारेको छ। हाल 50,000 सम्मको कारोबारमा लगानीकर्ताहरूले 0.40% कमिसन लाग्नेमा अब 0.36% लाग्नेछ। यस्तै 50,000 देखि 5 लाखसम्मको कारोबारमा 0.36
3-7% रहेको कमिसन घटेर 0.33% कायम भएको छ। यस्तै 5 लाखदेखि 20 लाखसम्मको कारोबारमा 0.34% कमिसन रहेकोमा अब 0.306% कायम हुने बोर्डको स्रोतले जनाएको छ। 20 लाखदेखि 1 करोड रुपियाँसम्मको कारोबारमा 0.30% रहेको ब्रोकर कमिसन घटेर 0.27% र 1 करोड भन्दा माथिको कारोबारमा 0.27% रहेको कमिसन घटेर 0.243% हुने भएको छ। केही समय अगाडि धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमाले ब्रोकर कमिसन घटाउन प्रस्ताव गरेसँगै बोर्डको पनि कमिसन घटाउन प्रस्ताव गर्दै लैजाने बताएका थिए। सोही अनुसार उनले ब्रोकर कमिसन सँगै धितोपत्र बोर्डको कमिसन पनि घटाउने प्रस्ताव सञ्चालक समितिबाट पारित गराएका छन् भने ब्रोकर कमिसन घटेसँगै कारोबारको भोल्युम बढ्ने र त्यसबाट ब्रोकरको आमदानी पनि बढ्न गई त्यही ब्रोकर सस्टेन हुने विश्वास लिएका बोर्डका अधिकारीहरू बताउँछन् भने ब्रोकर कमिसन घटाउन निर्णय गरेसँगै बुधबार शेयर बजारमा पनि उच्च वृद्धि भएको छ। यसरी ब्रोकर कमिसन घटाउने निर्णय लागू भयो भने पनि शेयर बजारमा थोरै पोजिटिभ सर्किट लाग्ने सम्भावना पनि देखिन्छ। बोर्डले गरेको यो निर्णयमा तपाईँहरूको भनाइ के छ? तपाईँहरू सन्तुष्ट हुनुहुन्छ या हुनुहुँदैन? कृपया त्यो पनि कमेन्ट बक्समा मेन्सन गर्नुहोला। अब कुरा गरौँ भर्खरै मात्र लगानीकर्ताहरूको डिमेट अकाउन्टमा ट्रान्सफर भएको सोनापुर मिनरल्स एन्ड ओइल कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। सोनापुर मिनरल्स एन्ड ओइल कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि असोज 14 गतेदेखि आवरण दिन सक्ने व्यवस्था गर्दै निष्कासनमा ल्याएको थियो भने यस कम्पनीले करिब 100 रुपियाँ अङ्कित मूल्यमा 137.98 रुपियाँ प्रिमियम थप गरी 237.98 रुपियाँ प्रतियोगिताको दरले आइपिओ निष्कासनमा ल्याएको थियो। यसरी निष्कासन गरेको आइपिओमा लगानीकर्ताहरूले करिब 175.80 रुपियाँ लगानी गरी 10 किता सेयर हाट पार्न सफल भएका छन्। यसरी यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि करिब 97,32,544 किता सेयर निष्कासनमा ल्याएको थियो। यसरी निकै धेरै संख्यामा निष्कासन गरेको आइपिओ बाँडफाट पनि असोज 24 गते नै भइसकेको थियो भने असोज 24 गते बाँडफाट भएको यो कम्पनीको सेयर कार्तिक 1 गते नै लगानीकर्ताहरूको डिमेट अकाउन्टमा ट्रान्सफर भएको छ। यसरी यो कम्पनीको सेयर निकै छिटो नै लगानीकर्ताहरूको डिमेट अकाउन्टमा ट्रान्सफर भएको। अब यो कम्पनीको सेयर नेप्सीमा लिस्टिङ भए पश्चात निरन्तर कारोबारमा आउनेछ र लगानीकर्ताहरूले यो कम्पनीको सेयरलाई किनबेच गर्न पाउनेछन्। यसरी भर्खरै मात्र लगानीकर्ताहरूको डिमेट अकाउन्टमा ट्रान्सफर भएको सोनापुर मिनरल्स एन्ड ओइल कम्पनी लिमिटेडको सेयर सम्भवतः आज कार्तिक 2 गते बिहिबार नै नेप्सीमा लिस्टिङ हुनेछ। तर कारोबारमा आउनको लागि भने हामीले कार्तिकको 12 गतेसम्म वेट गर्नु पर्नेछ किनभने भोलिदेखि अब मार्केट कार्तिकको 11 गतेसम्म बन्द हुनेछ। यसरी बिचमा निकै लामो समय मार्केट क्लोज हुने हुँदा सोनापुर मिनरल्स एन्ड ओइल कम्पनी लिमिटेडको सेयर आज नेप्सीमा लिस्टिङ हुन सकेन भने कार्तिकको 12 गते नेप्सीमा लिस्टिङ हुनेछ र कार्तिकको 13 गते वा 14 गतेदेखि यो कम्पनीको सेयर निरन्तर कारोबारमा आउनेछ। त्यसकारण तपाईँहरूले सोनापुर मिनरल्स एन्ड ओइल कम्पनी लिमिटेडको सेयर हात पार्न सफल हुनुभएको छ भने अब यो कम्पनीको सेयर किनबेच गर्नको लागि लामो समय नै वेट गर्नुपर्ने देखिन्छ। यो भयो सोनापुर मिनरल्स एन्ड ओइल कम्पनी लिमिटेडको लिस्टिङ सम्बन्धी लेटेस्ट अपडेट। अब कुरा गर्नेछौँ यो कम्पनीको वित्तीय अवस्था र हामीले नाफा कमाउने सम्भावना साथै यो कम्पनीको ओपनिङ प्राइसको बारेमा सम्पूर्ण जानकारी। आइपिओ निष्कासन पश्चात सोनापुर मिनरल्स एन्ड ओइल कम्पनी लिमिटेडको चुक्ता पुँजी करिब 3 अर्ब 60 करोड रुपियाँ पुग्नेछ भने हाल यस कम्पनीको चुक्ता पुँजी करिब 1 अर्ब 84 करोड रुपियाँ रहेको छ। आइपिओ जारी गरे पश्चात यस कम्पनीको सेयर प्रिमियम खातामा करिब 1 अर्ब 66 करोड रुपियाँ पुगेको छ भने आर्थिक वर्ष 2079-80 को अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको दीर्घकालीन बैङ्क लोन करिब 3 अर्ब 79 करोड रुपियाँ रहेको छ र अल्पकालीन बैङ्क लोन भने 2 अर्ब 88 करोड रुपियाँ रहेको छ। आइपिओबाट प्राप्त रकम यस कम्पनीले ऋण तिर्नको लागि प्रयोग गर्ने भएको छ जसले गर्दा यो कम्पनीको ऋण घट्नेछ। आर्थिक वर्ष 2079-80 यस कम्पनीले सञ्चालन आमदानी 1 अर्ब 77 करोड रुपियाँ आर्जन गरेर 14 करोड 39 लाख रुपियाँ खुनाफा कमाएको छ। यसरी यस कम्पनीको प्रति सेयर आमदानी यानि अर्निङ पर सेयर इपिएस 7.08 रुपियाँ र प्रति सेयर नेटवर्थ 149.81 रुपियाँ भएको छ। आगामी दिनहरूमा पनि यस कम्पनीले आमदानी तथा नाफा वृद्धि गर्ने लक्ष्य राखेको छ जस अनुसार आर्थिक वर्ष 2080-81 खुड नाफा मात्रै 54 करोड रुपियाँ पुग्ने प्रक्षेपण गरेको छ। त्यसै गरी प्रतिशत नेटवर्क र प्रतिशत आमदानीहरूमा पनि वृद्धि गर्दै लैजाने लक्ष्य राखेको छ। यसरी अहिलेको समयमा सोनापुर मिनरल्स एन्ड ओइल कम्पनी लिमिटेडको वित्तीय रिपोर्ट हेर्ने भने यो कम्पनीमा सेयर हाट पार्न सफल हुने लगानीकर्ताहरूले कारोबारमा आएको केही समयभित्रमा नै सेल गरी प्रफिट बुक गर्ने हो भने नाफा कमाउने सम्भावना नै धेरै देखिन्छ। तर लङ टर्मसम्म होल्डिङ गर्नुभयो भने यो कम्पनीको मार्केट प्राइस पनि घोडा सिमेन्टको जस्तो नहोला भन्न सकिँदैन। त्यसकारण तपाईँहरूले सकेसम्म यो कम्पनीको सेयरलाई सत्तामै हाई प्राइस गएको बेलामा सेल गरी प्रफिट बुक गर्नुहोला भने यस कम्पनीको आइपिओ निष्कासन गर्ने समयमाको प्रतिशत नेटवर्थ 142.01 रुपियाँ रहेको छ र अर्निङ पर सेयर इपिएस यानि प्रतिशत नेटवर्थ 6.47 रुपियाँ रहेको छ।
यसरी नेप्सेले हरेक कम्पनीलाई यस कम्पनीको आइपिओ निष्कासन गर्ने समयमा को प्रतिशत नेटवर्क आधारमा यसको तीन गुणासम्म मूल्य रेन्ज यानि कि ओपनिङ रेन्ज प्रदान गर्ने हुँदा यो कम्पनीलाई पनि यसको प्रतिशत नेटवर्क 142.01 पैसादेखि यसको तीन गुणाले हुनाउने 426.03 रुपियाँसम्मको ओपनिङ रेन्ज प्रदान गर्नेछ। यसरी ओपनिङ रेन्ज प्रदान गर्यो भने पहिलो कारोबारको लागि ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो विन्डो र माथिल्लो विन्डोको बिचबाटै निर्धारण गर्ने हुँदा यस कम्पनीले पहिलो कारोबारको लागि ओपनिङ प्राइस करिब 142.01 रुपियाँदेखि 426.03 रुपियाँको बिचबाटै पाउनेछ। यो कम्पनीको सेयर कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने यस कम्पनीमा 10 किता सेयर हात पार्न सफल हुने लगानीकर्ताहरूले करिब 3-5 हजारसम्मको नाफाको आश गर्न सकिनेछ। यो भयो सोनापुर मिनरल्स एन्ड ओइल कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछौ अर्को नयाँ भिडियोमा।